नमस्कार, एकता शान्ति र संस्कारको सम्वाहक कालिका आजुडेमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टील वान टू रूल विजय सिमेन्ट तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। नेपालमा कुनै पनि हिंसात्मक द्वन्द्व बाँकी नरहेको प्रधानमन्त्री ओलीको भनाई। सरकार आफ्नो पार्टीबीच भएको तीन बुँदे सहमति पालना गर्न प्रतिबद्ध रहेको विप्लवको उद्घोष। अर्थमन्त्री विष्णु पौडेल विरुद्ध रूपन्देहीको मतिपुर औद्योगिक क्षेत्र प्रभावित स्थानीयद्वारा नाराबाजी र ढुङ्गा प्रहार। मतिपुर औद्योगिक क्षेत्रलाई अवरोध गर्ने स्थानीयको चेतावनी। म्यानमारको सेनाले सत्ता हातमा लिएको विषयमा अन्तर्राष्ट्रिय रूपमा व्यापक आलोचना। शुक्रबार प्रहरीले गोली चलाउँदा थप एक प्रदर्शनकारीको मृत्यु। र इङ्ल्यान्ड विरुद्ध चौथो टेस्टको पहिलो इनिङमा भारत 89 रनले अगाडि। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबारदेखि नेपालमा कुनै पनि हिंसात्मक द्वन्द्व बाँकी नरहेको बताउनु भएको छ। सशस्त्र गरिरहेको नेत्रविक्रम चन विप्लव समूहसँग भएको सम्झौता घोषणा कार्यक्रममा प्रधानमन्त्री ओलीले अब नेपालमा कुनै पनि हिंसात्मक द्वन्द्व बाँकी नरहेको बताउनुभयो। शुक्रबार नेपालमा शान्तिको नयाँ युग सुरु भएको भन्दै शान्तिको भूमि नेपालमा अब वास्तविक शान्ति भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले विप्लव समूहसँग भएको सम्झौता फोर्स ल्यान्डिङ वा क्र्यास ल्यान्डिङ नभई सेफ ल्यान्डिङ भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले विप्लव समूहसँग भएको सम्झौता रातारात भएको नभई लामो समयको छलफलपछि सम्भव भएको बताउनुभयो। सरकार र विप्लव नेतृत्वको नेकपाबीच यसअघि तीन बुँदे सहमति भएको थियो। सहमतिमा सरकार र विप्लव समूहबीच राजनैतिक विषयहरूको समाधान संवादको माध्यमबाट गर्ने, विप्लव समूहका सम्पूर्ण राजनैतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र सरकारका तर्फबाट लगाइएको विप्लव नेतृत्वको प्रतिबन्ध हटाउने, राजनैतिक बन्दीको रिहाई गर्ने र मुद्दा खारेज गर्ने विषयहरू समेटिएका छन्। सहमति पत्रमा भनिएको छ, दुवै पक्ष नेपाल सरकार तथा नेपाल कम्युनिस्ट पार्टी देशको राजनैतिक समस्याहरू वार्ता तथा संवादबाट समाधान गर्न सहमत भएका छौँ। आफ्ना सबै राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्न सहमत भएको छ। नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउन, कारागारमा भएका नेता तथा कार्यकर्ताको रिहा गर्दै सम्पूर्ण मुद्दा खारेज गर्न सहमत भएको छ। हस्ताक्षर समारोहमा सरकारका वार्ता टोलीका सदस्य एवं प्रधानमन्त्रीका विदेश सल्लाहकार भट्टराई विगत एक वर्षदेखि निरन्तरको प्रयासपछि वार्ता निष्कर्षमा पुगेको स्पष्ट पार्नुभयो। हस्ताक्षर समारोह आयोजित राष्ट्रिय सभा हलको कार्यक्रम कक्ष स्वदेशी विदेशी सञ्चारकर्मी र मन्त्री एवं नेताहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मीले खचाखच भरिएको थियो। राष्ट्रिय सभागृहमा हस्ताक्षर अघि शुक्रबार नै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका महासचिव नेत्र विक्रम चन विप्लवबीच भेटवार्ता भएको थियो। नेत्रविक्रम चन विप्लव समूहका महासचिव नेत्रविक्रम चनले सरकार आफ्नो पार्टीबीच भएको तीन बुँदे सहमति पालना गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय सभागृहमा भएको सहमति पत्रमा हस्ताक्षर कार्यक्रममा सम्बोधन गर्दै महासचिव विप्लवले तीन बुँदे सहमतिमा आशंका नगर्न आग्रह गर्नुभयो। उहाँले सहमतिलाई कुतर्क र उत्तेजना नगर्न पनि आग्रह गर्नुभएको छ। नेपाललाई आत्मनिर्भर स्वाधीन र सुन्दर देश बनाउने सपना पूरा गर्न आफूहरू लागि परेको पनि उहाँले बताउनु भएको छ। शुक्रबार नै सरकार र नेत्रविक्रम चन विप्लव समूहबीच भएको तीन बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। सरकारी वार्ता टोलीका संयोजक गृहमन्त्री रामबहादुर थापा र विप्लव समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्माले सहमतिमा संयुक्त रूपमा हस्ताक्षर गर्नुभएको हो। सहमतिमा सरकार विप्लव समूहबीच राजनैतिक विषयहरूको समाधान संवादको माध्यमबाट गर्ने, विप्लव समूहका सम्पूर्ण राजनैतिक क्रियाकलाप शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र सरकारका तर्फबाट लगाइएको विप्लव नेतृत्वको प्रतिबन्ध हटाउने, राजनैतिक बन्दीको रिहाई गर्ने र मुद्दा खारेज गर्ने विषयहरू समेटिएका छन्।
नेकपा दाहाल नेपाल समूह शुक्रबार निर्वाचन आयोग पुगेको छ। बुधबार बसेको समूहको केन्द्रीय कमिटी बैठकले आयोगको कार्यशैलीप्रति आपत्ति जनाउँदै राज्यको कानून, नेकपाको विधान, लोकतान्त्रिक प्रणाली र मान्यता बमोजिम तत्काल निष्पक्ष एवं न्यायसङ्गत निर्णय गर्नुपर्ने निष्कर्ष निकालेको थियो। सोही अनुसार बिहिबार पार्टीका दुवै अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपालसँग छलफल गरेर लीलामणि पोखरेल, रामनारायण बिडारी, कृष्ण भक्त पोखरेल, राजेन्द्र पाण्डे आयोग पुग्नु भएको हो। समूहले निर्वाचन आयोगमा माघ 20 गते दिएको दफा 44 बमोजिम पार्टीको आधिकारिकता माघको निवेदन अनुसार निर्णय नगरेको भन्दै त्यसको कारण र छिटो निर्णय गर्नको लागि आग्रह गरिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पत्र बुझेपछि आइतबारबाट प्रक्रिया अगाडि बढाउँछु भनेको नेता पाण्डेले बताउनु भएको छ। आफूले निर्वाचन आयोग अनिर्णयको बन्दी बन्नुहुन्न भनेको र 441 केन्द्रीय सदस्यको बहुमत आफूहरूसँग छ भनेर आयोगलाई जानकारी गराएको नेता पाण्डेले बताउनुभयो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीबाट केपी शर्मा ओलीले राजीनामा गर्नुपर्ने बताउनु भएको छ। असंवैधानिक रूपमा विघटन गरिएको प्रतिनिधि सभा सर्वोच्च अदालतको फैसलाबाट पुनर्स्थापना भइसकेपछि प्रधानमन्त्रीबाट राजीनामा गर्नु ओली र देशको लागि सहज हुने दाहालको भनाइ छ। दाहाल माधव कुमार नेपाल पक्षको नेकपा संसदीय दलको बैठकबाट दलको नेता निर्वाचित भएपछि दाहालले प्रधानमन्त्रीबाट ओलीले राजीनामा दिनुपर्ने अभिव्यक्ति दिनुभएको हो। उहाँले संसदीय दलको बहुमत सदस्यले आफूलाई नेतामा निर्वाचित गरेपछि ओलीले राजीनामा दिनुपर्ने बताउनुभयो। अब आउने दिन सहज बनाउने हो भने केपी ओलीले संसद पुनर्स्थापना भइसकेपछि र आज संसदीय दलको बहुमत झन्डै 115 सांसदको हस्ताक्षर सहितको बहुमतले मलाई दल नेता निर्वाचित गरिसकेपछि प्रधानमन्त्री केपी ओलीले अविलम्ब राजीनामा दिनु उहाँ र देशको लागि सहज हुन्छ। अध्यक्ष दाहालले भन्नुभएको छ, अब उहाँले राजीनामा दिनु भएन भने संविधान, नियम, कानुन, प्रक्रिया अनुसार संसदबाट नै समाधान खोज्नेछौँ। अध्यक्ष दाहालले प्रधानमन्त्रीबाट ओलीले राजीनामा नगरेमा संसदमा अविश्वासको प्रस्ताव अगाडि बढाउन आफूहरू बाध्य हुने पनि बताउनुभयो। प्रधानमन्त्रीले अझैसम्म पनि राजीनामा नदिएकोले अविश्वासको प्रस्ताव अगाडि बढाएर संसदीय प्रक्रिया अनुसार हटाउन बाध्य हुने उहाँको भनाइ थियो। अविश्वासको प्रस्तावमा जान बाध्य उहाँले बाध्य पार्नु भएको दाहालले बताउनुभयो। अब त्यही बाटो जाने हो उहाँले भन्नुभएको छ। अबको प्रधानमन्त्री तपाईँ नै हो भन्ने प्रश्नमा भने दाहालले संसदमा रहेका अरू राजनीतिक दलहरूसँग छलफलपछि निर्णय लिइने बताउनु भएको छ। उहाँले मैले दलको बैठकमा भने पनि जो माननीय सदस्यहरू यहाँ पार्टीको साथीहरू भ्रममा हुनुहुन्छ र केपी गुटमा हुनुहुन्छ उहाँहरूलाई मैले गम्भीरतापूर्वक जिम्मेवारीको साथ अपिल गरेको छु। पार्टी यही नै हो, सबै यसमा केन्द्रित हौँ। संसदीय दल भनेको यही नै हो, यही संसदीय दलमा केन्द्रित हुन अपिल गर्दछु दाहालको भनाइ छ। अर्थमन्त्री विष्णु पौडेल विरुद्ध रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र प्रभावित स्थानीयले नाराबाजी र ढुङ्गा प्रहार गरेका छन्। ठूलो सुरक्षा घेराबीच मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास गरे पनि उहाँले भाषण गर्न थालेपछि स्थानीयले स्टेजतर्फ ढुङ्गा प्रहार गर्दै उहाँ विरुद्ध नाराबाजी गरेपछि 2 मिनट पनि भाषण नगरी कार्यक्रम टुङ्गिएको थियो। अर्थमन्त्रीलाई भूमाफिया लगायतका आरोप लगाउँदै मञ्चको चारैतर्फबाट नाराबाजी र ढुङ्गा प्रहार गरेपछि ओली समूहका कार्यकर्ताले पनि जवाफमा ढुङ्गा प्रहार गरेका थिए। तर प्रहरीले दुवैतर्फबाट भएको ढुङ्गामुढा रोकेको थियो। प्रहरीले 3 स्थानीयलाई कुटपिट गरेर घाइते बनाएको र 2 नियन्त्रणमा लिएको स्थानीयको आरोप छ। दुई पक्षबीच ढुङ्गा हानाहान र लखेटा लखेट हुन थालेपछि अर्थमन्त्री पौडेलले 2 मिनटमै आफ्नो मन्तव्य टुङ्ग्याएर हिँड्नु भएको थियो। त्यसअघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले छोटो मन्तव्य राख्नु भएको थियो। आक्रोशित स्थानीयले अर्थमन्त्रीले शिलान्यास गरेको औद्योगिक क्षेत्रको शिलास्तम्भ र आयोजना सम्बन्धी जानकारी बोर्ड भत्काइदिएका छन्। स्थानीयले बिहिबार पनि शिलान्यास कार्यक्रमको लागि तयार गरेको स्टेज भत्काइदिएका थिए। तर औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले प्रहरी परिचालन गरी पुनः मञ्च बनाएको थियो। मतिपुरका पूर्व गाविस अध्यक्ष भीमलाल न्यौपानेले स्थानीयले वर्षौँदेखि जोतभोग गर्दै आएको जग्गा विद्यालय वन मठ मन्दिरको जग्गामा औद्योगिक क्षेत्र बन्न लागेपछि विरोधमा उत्रिएको बताउनु भएको छ। सरकारले स्थानीयसँग गरेको प्रतिबद्धता विपरीत अपारदर्शी ढङ्गले काम अघि बढाएकोले औद्योगिक क्षेत्र बन्न नदिने बताउनुभयो। स्थानीयको माग सम्बोधन नगरी औद्योगिक क्षेत्रको काम अघि बढ्न सक्दैन न्यौपानेले भन्नुभएको छ। सरकारले पुरा गर्नुपर्ने सबै प्रक्रिया समेत पुरा नगरी राजनैतिक स्वार्थको लागि हतारमा शिलान्यास गर्नु आपत्तिजनक छ। हामी अवरोध गर्छौँ। औद्योगिक क्षेत्र सङ्घर्ष समितिका सहसंयोजक ज्ञामलाल भुसालले आफूहरूले संरक्षण गरेको जग्गामा औद्योगिक क्षेत्र बनाउँदा स्थानीयको माग सम्बोधन नगरेकोले आन्दोलन गर्नुपर्ने
परेको बताउनु भएको छ। उहाँले घना बस्ती भएको क्षेत्रमा औद्योगिक क्षेत्रको सट्टा पर्यटकीय स्थल र पार्कहरू बनाइनुपर्ने बताउनु भएको छ। औद्योगिक क्षेत्र निर्माणको लागि करिब 12 अर्ब रुपियाँ लागत अनुमान गरिएको छ। परियोजनामा विदेशी लगानी वा अनुदान वा अन्तर्राष्ट्रिय वित्तीय संस्था मार्फत स्रोत जुटाउने भनिए पनि खर्चको स्रोत सुनिश्चित भइसकेको छैन। यो औद्योगिक क्षेत्र 5 वर्षमा तयार पार्ने सरकारको दावी छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतले स्थानीयको विरोधले औद्योगिक क्षेत्र निर्माणको काम नरोकिने बताउनु भएको छ। स्थानीयले विरोध गरिरहे उनीहरूले जग्गाको लाल पूर्जा समेत नपाउने चेतावनी उहाँले दिनुभएको छ। नेपाली काङ्ग्रेस संसदीय दलको बैठक 30 सांसदले बोलेर स्थगित भएको छ। संसदीय दलमा अधिकांश सांसदहरूले केपी ओलीसँग सहकार्य गर्न नहुने बताएका छन्। दलको बैठकमा सभापति समेत रहनुभएका संसदीय दलका नेता शेरबहादुर देउवाले भने सरकारमा जाने नजाने विषयमा केन्द्रित नहुन आग्रह गर्दै काङ्ग्रेस वेट एन्ड वाचको नीतिमा रहेको बताउनु भएको छ। सरकारको बारेमा सत्तामा वा प्रतिपक्षमा बस्ने भन्ने विषयमा एउटा निष्कर्षमा पुग्न हुँदैन, त्यतातिर नलाग्नुहोस् देउबाको भनाइ उद्धृत गर्दै सांसद प्रकाश रसाइले स्नेहीले भन्नुभएको छ। उनीहरू अहिलेसम्म वैधानिक रूपमा फुटिसकेका छैनन् र हामीले फुटुन भन्न पनि हुँदैन। उहाँले नेकपामा प्रमुख नेताहरूबीच द्वन्द्व देखिए पनि एकताको प्रयास पनि भइरहेको भन्दै अहिले नै सरकारमा जाने वा नजाने निष्कर्षमा पुग्नु हतार हुने बताएको जानकारी दिनुभएको छ। देउवाले आइतबार सोमबारसम्म फरक अवस्था आउने र त्यसबेला नै काङ्ग्रेस निर्णयमा पुग्ने बताउनु भएको छ। सांसद दिव्यमणि राजभण्डारीले देउवाले वेट एन्ड वाचको नीतिमा बस्ने बताएको जानकारी दिनुभयो। देउवाले यस्तो आग्रह गरे पनि बैठकमा अधिकांशले सरकारकै विषयमा बोलेका थिए। देउवा निकटका केही बाहेक सबैजसोले अहिलेको अवस्थामा ल्याउने काम केपी शर्मा ओलीको असंवैधानिक र अलोकतान्त्रिक कदमले गरेको भन्दै ओलीसँग काङ्ग्रेसले सहकार्य गर्न नहुने बताएका छन्। देउवा निकटका मीन विश्वकर्मा, देवेन्द्र राज कणेल, जीप छिरिङ लामा र तेजेन्द्र सेजुवालले भने राजनीतिमा स्थायी शत्रु वा स्थायी मित्र कोही पनि नहुने भन्दै काङ्ग्रेसले जोसँग सहज अवस्था हुन्छ उहीसँग मिलेर जानुपर्ने बताउनु भएको थियो। सांसद स्नेहीले नेकपा सग्लो रहँदा पनि मुकाबिला गर्न तयार हुनुपर्ने भन्दै फुटबाट खुसी हुनुपर्ने अवस्था नरहेको बताउनुभयो। पछिल्लो 24 घन्टामा नेपालमा 120 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6,143 जनाको PCR परीक्षण गर्दा 120 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। शुक्रबार थपिएका सँगै नेपालमा कुल संक्रमितको संख्या 2,74,608 जना पुगेको छ। यस्तै पछिल्लो 24 घन्टामा 83 जना उपचारपछि निको भएका छन्। यो सँगै नेपालमा संक्रमणपछि निको हुनेको संख्या 2,70,766 पुगेको मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 832 जना सक्रिय संक्रमित छन्। यसैबीच गएको 24 घन्टामा नेपालमा कोरोनाबाट कसैको पनि ज्यान गएको छैन। नेपालमा कोरोना भाइरसको संक्रमणका कारण अहिलेसम्म 3,010 जनाको ज्यान गएको मन्त्रालयले जनाएको छ। अमेरिकाले एसिड आक्रमणमा परेकी मुस्कान खातुनलाई अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। तेजाब हमला अन्त्यतर्फ लक्षित उनको कार्यको लागि यो पुरस्कार प्रदान गर्ने निर्णय गरिएको नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै एक किशोरले मुस्कानलाई वीरगन्जमा 2076 सालमा एसिड आक्रमण गरेका थिए। अमेरिकी प्रथम महिला जिल बाइडन र विदेशी मन्त्री टोनीले 8 मार्चमा एक भर्चुअल कार्यक्रमको आयोजना गरी पुरस्कार प्रदानको औपचारिक घोषणा गर्नेछन्। प्रायजसो ठुलो व्यक्तिगत जोखिम र त्यागमा शान्ति, न्याय, मानवाधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरणको वकालत गर्ने तथा असाधारण साहस र नेतृत्व प्रदर्शन गरेका विश्वभरका महिलाहरूलाई अमेरिकाले IWOC पुरस्कारले सम्मान गर्दछ। अघिल्ला वर्षमा पाकिस्तानकी किशोरी मलाला युसुफ हर्जलाई पनि यही पुरस्कारबाट सम्मान गरिएको थियो। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टील वन टू रोल विजय सिमेन्ट तपाईँको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। नेपालमा कुनै पनि हिंसात्मक द्वन्द्व बाँकी नरहेको प्रधानमन्त्री ओलीको भनाइ। सरकार र आफ्नो पार्टीबीच भएको 3 बुँदे सहमति पालना गर्न प्रतिबद्ध रहेको विप्लवको उद्घोष।
अर्थमन्त्री विष्णु पौडेल विरुद्ध रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र प्रभावित स्थानीयद्वारा नाराबाजी र ढुङ्गा प्रहार, मोतीपुर औद्योगिक क्षेत्रलाई अवरोध गर्ने स्थानीयको चेतावनी। म्यानमारको सेनाले सत्ता हातमा लिएको विषयमा अन्तर्राष्ट्रिय रूपमा व्यापक आलोचना, शुक्रबार प्रहरीले गोली चलाउँदा थप एक प्रदर्शनकारीको मृत्यु। र इङ्ल्यान्ड विरुद्ध चौथो टेस्टको पहिलो इनिङमा भारत 89 रनले अगाडि। पूर्ण स्वचालित मशिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टील सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता अग्नि प्रतिरोधक, रिप्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टीलको शक्ति। विजय स्टील FE 500D। विजय स्टील बर्न टु रूल। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तर कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। फागुन मसान्तसम्म वडा अधिवेशन सक्ने गरी राष्ट्रिय प्रजातन्त्र पार्टी चितवनले सङ्गठन गठनलाई तीव्रता दिएको छ। सोही अनुसार आज भरतपुर महानगरपालिका वडा नम्बर 8 राप्रपाले वडा कमिटी गठन गरेको छ। कमला कणेलको अध्यक्षतामा कमिटी गठन गरिएको हो। उपाध्यक्षमा मुक्तिराम कणेल, सचिवमा हिमाला पन्त, कोषाध्यक्षमा सावित्री कणेल, सहसचिवमा रामप्रसाद सापकोटा रहनु भएको छ। सल्लाहकार समिति संयोजकमा दीपक पन्त, भाद्री सङ्गठन भित्र महिला सङ्गठनमा सिर्जना पन्त, युवा सङ्गठनमा सुलम सापकोटा रहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी बागमती प्रदेश सदस्य ज्ञानुजङ लामाको प्रमुख आतिथ्यतामा नयाँ समितिलाई गठन गरिएको हो। चयन भएका समितिलाई बधाई दिँदै लामाले प्रजातन्त्रमय राष्ट्र निर्माणमा सक्रिय भएर लाग्न अनुरोध गर्नुभएको छ। कार्यक्रममा राप्रपा चितवनका अध्यक्ष रुद्र ढकाल, उपाध्यक्ष चेतनाथ वाग्ले, सचिव केशव भण्डारी, महिला जिल्ला कोषाध्यक्ष गीता आचार्य, निर्वाचन समितिको जिल्ला सदस्य मनिष गौतम लगायतको उपस्थिति रहेको थियो। चितवनमा ज्येष्ठ नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप लगाउने तयारी गरिएको छ। जिल्ला स्वास्थ्य कार्यालय चितवनले 65 उमेर पुगेका झन्डै 66,000 ज्येष्ठ नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप कोभिसिल्ड लगाउने तयारी गरेको हो। जिल्लाका 76 केन्द्र मार्फत पहिलो चरणमा छुटेकादेखि सो उमेर समूहका ज्येष्ठ नागरिकलाई फागुन 23 28 गतेसम्म खोप लगाउने तयारी गरिएको जिल्ला स्वास्थ्य कार्यालय चितवनले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। खोप लगाउनको लागि 479 स्वास्थ्यकर्मी र स्वयंसेवक खटिने कार्यालयका प्रमुख वरिष्ठ जनस्वास्थ्य अधिकृत दीपक तिवारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार जिल्लामा प्रत्येक स्वास्थ्यकर्मी र स्वयंसेवक सबैलाई तालिम प्रदान गरिएको छ। जिल्लामा भरतपुर महानगरपालिकामा 26, इच्छाकामना गाउँपालिकामा 9, खैरनी नगरपालिकामा 5, राप्ती नगरपालिकामा 14, माडी नगरपालिकामा 10, कालिका नगरपालिकामा 4 र रत्नगर नगरपालिकामा 8 केन्द्र मार्फत खोप लगाइनेछ।
खोप लगाएपछि कुनै साइड इफेक्ट देखिए सोको लागि छुट्टै स्वास्थ्यकर्मीको व्यवस्थापन गरिएको छ। ज्येष्ठ नागरिकको सुविधालाई ध्यानमा राखी स्थानीय तहमा रहेका स्वास्थ्य संस्था मार्फत खोप लगाइने उहाँले जानकारी दिनुभएको छ। खोप लगाउन जाँदा आफ्नो परिचय पत्र साथमा लैजानुपर्नेछ। रगत जम्ने समस्या भएका मानिस र गर्भवती महिलाहरूले कोरोना विरुद्धको खोप लगाउन नहुने उहाँले जानकारी दिनुभएको छ। क्यान्सर, मुटु, मृगौला, प्रेसर, थाइरोइडका बिरामीलाई कुनै असर नगर्ने उहाँको भनाइ छ। दोस्रो प्राथमिकतामा परेका 65 वर्ष पुगेका व्यक्तिलाई लगाएपछि दोस्रो चरणमा 55 वर्ष माथिका व्यक्तिलाई खोप उपलब्धताको आधारमा लगाइने तिवारीले जानकारी दिनुभएको छ। हाल जिल्लामा 27,000 डोज भ्याक्सिन प्राप्त भएको जिल्ला स्वास्थ्य कार्यालय चितवनले जानकारी दिएको छ। जिल्लामा पहिलो प्राथमिकतामा परेका अग्रमोर्चामा रहेका स्वास्थ्यकर्मी, सफाइकर्मी, जनप्रतिनिधि, सुरक्षाकर्मी, कर्मचारी लगायत 13,545 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। तीमध्ये 7,790 पुरुष र 5,755 महिला रहेका छन्। लगाएका मध्ये सामान्य समस्या बाहेक जटिल समस्या नदेखिएको तिवारीले जानकारी दिनुभएको छ। नारायणगढ मुगलिन सडक खण्ड आउँदो आइतबारदेखि एक सातासम्म दिउँसोको समयमा 4.5 घण्टा बन्द हुने भएको छ। मुगलिन नारायणगढ सडक आयोजना कार्यालयका अनुसार फागुन 23 गतेदेखि 29 गतेसम्म बिहान 10:30 3 बजेसम्म सडक दुईतर्फी रूपमै बन्द हुनेछ। सो सडक खण्डको 4 किलोमा पहिरो रोकथामको काम गर्नुपर्ने भएकोले सडक बन्द गर्न लागि आयोजनाले जनाएको छ। सो अवधिभर नारायणगढतर्फबाट गएका सवारी साधन जलबिरे र मुगलिनतर्फबाट आउने सवारी साधनलाई मुगलिन नजिक शान्ति बजारमा रोकिने जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। प्रहरीले त्यस अवधिमा सम्भव भएसम्म वैकल्पिक सडक मार्ग प्रयोग गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। कालिका समाचारमा अब अर्थ समाचार। चिनिया ल्होसार पर्वका कारण ठप्प भएको रसुवागढी नाकाबाट सामान आयात सुरु भएको छ। माघ 29 आयात रोकिएकोमा शुक्रबार बिहान सामान भित्रिएको हो। 7 चिनिया कन्टेनरले सामान ल्याएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीले बताउनु भएको छ। नाकाबाट यसअघि दैनिक 5 कन्टेनर सामान आइरहेकोमा शुक्रबार 2 कन्टेनर थपिएका हुन्। उहाँले भन्नुभएको छ आगामी दिन आयात अझ बन्न सक्ने जानकारी चिनिया भन्सारका अधिकारीहरूले दिएका छन्। एक वर्ष यता रसुवागढी नाकाबाट आयात निर्यात पटक पटक प्रभावित हुँदै आएको छ। सुरुमा हिमपात र ल्होसार पर्वका कारण आयात बन्द भएको थियो। पछि कोरोना भाइरस COVID-19 देखा पारेपछि नाका ठप्प पारिएको थियो। नेपाली कन्टेनर सामान लिन केरुङ जान नपाएको 13 महिना भइसकेको छ। अगस्तदेखि नै 100 कन्टेनर सामान केरुङभन्दा माथि लासा, न्यालम लगायतका स्थानमा गोदाममै थन्किएको व्यापारीले बताएका छन्। केरुङमा नेपालीका 18 खाली कन्टेनर रोकिएका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। शुक्रबार म्यानमारमा सैन्यको विरुद्धको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा थप एक प्रदर्शनकारीको मृत्यु भएको छ। म्यानमारको सेनाले सत्ता आफ्नो हातमा लिएको विषयमा अन्तर्राष्ट्रिय रूपमा व्यापक आलोचना भइरहेको अवस्थामा अर्का एक प्रदर्शनकारीको मृत्यु भएको हो। यसअघि गत बुधबार म्यानमारमा 38 प्रदर्शनकारीको मृत्यु भएको थियो। म्यानमारका सङ्कटबारे संयुक्त राष्ट्रसङ्घमा पनि छलफल हुँदैछ। म्यानमारको जारी आन्दोलनमा प्रहरीले दमन गरेको भन्दै संयुक्त राष्ट्रसङ्घ र अमेरिकाले नयाँ प्रतिबन्धको घोषणा गरेका छन्। प्रदर्शनकारीहरूले म्यानमारमा प्रजातन्त्रको पुनर्बहालीको माग गरिरहेका छन्। अब हामीले धम्क्याउँदैमा डराउने छैनौँ, प्रदर्शनकारीहरूले भनेका छन्। प्रदर्शनकारीको सङ्ख्या बढ्दै गएपछि प्रहरीले गोली चलाएको थियो। प्रहरीले चलाएको गोली एक प्रदर्शनकारीको घाँटीमा लागेको एक प्रत्यक्षदर्शीले बताएका छन्। म्यानमारका अन्य सहरमा पनि शुक्रबार ठूलो सङ्ख्यामा प्रदर्शनकारीहरू उपस्थित भएका थिए। कालिका समाचारमा अब खेल समाचार। पन्तको शानदार शतकमा भारतको उत्कृष्ट अग्रता भएको छ। युवा विकेटकिपर ब्याट्सम्यान ऋषभ पन्तको शानदार शतकसँगै भारतले इङ्ल्यान्ड विरुद्धको चौथो टेस्टको पहिलो इनिङमा 89 रनको अग्रता लिएको छ। दोस्रो दिनको समाप्तिमा भारत पहिलो इनिङमा 94 ओभरमा 7 विकेट गुमाउँदै 294 रन बनाएको छ। भारतका स्पिनर वासिङ्टन सुन्दर 117 बलमा 8 चौका सहित 60 रन र अक्षर
पटेल 11 रनमा अभिजित छन्। ऋषभ पन्त 118 बलमा 13 चौका र 2 छक्का सहित 101 रनमा क्याच आउट भए। पन्तले इङ्ल्यान्डका कप्तान जोरुडलाई छक्का प्रहार गर्दै आफ्नो टेस्ट करियरको तेस्रो शतक पुरा गरेका थिए। इङ्ल्यान्डका जेम्स एन्डरसन, ज्याक लेच र बेन स्टोक्सले 2-2 विकेट लिए। त्यसअघि नरेन्द्र मोदी स्टेडियम अहमदाबाद टस जितेर पहिला ब्याटिङ थालेको इङ्ल्यान्ड पहिलो इनिङमा 75.5 ओभरमा 205 रनमा अल आउट भएको थियो। इङ्ल्यान्डका अलराउन्डर बेन स्टोक्सले 121 बलमा 6 चौका र 2 छक्का सहित सर्वाधिक 55 रनको योगदान दिए। एकता शान्ति र संस्कारको सम्वाहक कालिकाजीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। नेपालमा कुनै पनि हिंसात्मक द्वन्द्व बाँकी नरहेको प्रधानमन्त्री ओलीको भनाई। सरकार र आफ्नो पार्टीबीच भएको तीन मुद्दे सहमति पालना गर्न प्रतिबद्ध रहेको विप्लवको भनाई। अर्थमन्त्री विष्णु पौडेल विरुद्ध रूपन्देहीको मतिपुर औद्योगिक क्षेत्र प्रभावित स्थानीयद्वारा नाराबाजी र ढुङ्गा प्रहार। मतिपुर औद्योगिक क्षेत्रलाई अवरोध गर्ने स्थानीयको चेतावनी। म्यानमारको सेनाले सत्ता हातमा लिएको विषयमा अन्तर्राष्ट्रिय रूपमा व्यापक आलोचना। शुक्रबार प्रहरीले गोली चलाउँदा थपेको प्रदर्शनकारीको मृत्यु। र इङ्ल्यान्ड विरुद्ध चौथो टेस्टको पहिलो इनिङमा भारत 89 रनले अगाडि। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।